15 गति शास्त्राध्ययनको उपागम। भ्रष्ट विरुद्धको शास्त्र पढ्नुको के विशेषता भन्ने कुरा यहाँ आयो, खोज्नु पर्छ यताउता। प्राज्ञिक वर्गमा यो बिल्कुलै नव पद्धति, भ्रष्टाचार हुँदै आयो ती वर्ग सबको गति। भ्रष्टाचार कहाँ हुन्छ किन र कसरी भनी, अनुसन्धानले ल्यायो यथार्थ शास्त्र मानी। त्यही शास्त्र सुधाराए चिन्तन सबले गरी, भौतिक रूपमा ल्याए अध्यात्म पक्षका परे। अहिले मानवको धेरै लालसा चुलिँदै गयो, अर्थ संसारका माथि कुदृष्टि सबको भयो। भ्रष्टाचारी सबै बुझन् विज्ञानसँग सम्मत, शास्त्र निर्माण भई आयो यो नौलो हुनको मत। अहिले समाजमा आयो यो नौलो शास्त्र दर्पण, भरतमणिले ल्याए गर्दै जीवन अर्पण। कसैले नगरेदेखिन् यो सम्भव कहाँ थियो, भरतमणिको एक्लो प्रयास यसमा भयो। यो अहिले विश्वमै राम्रो महत्त्वपूर्ण बन्दछ, यथार्थ कसमा के छ समाज पनि जान्दछ। सबैले नै थाहा पाए खबरदारी हुने थियो, खबरदारी गरे मात्र भ्रष्टता रोकिने छ यो। भ्रष्टाचारी मनोभाव अन्तरात्मा खुलाउन्, यो शास्त्र क्षमतावान भएको छ बुझाउन्। भ्रष्टाचारी मनोभाव अन्तरात्मा खुलाउन्, यो शास्त्र बुझ्नका लागि दुई भाग गराउँछन्। बुझ्दै परम्परा फेरि वर्तमान समाउँछन्। परम्परा छ यो पहिलो आधार यसको पनि, धर्म संस्कारमा देखा परेको कर्म सन्सनी। आचार मनको फाली भ्रष्टाचार जगाउने, मानवी मनमुखको ढोका समाजमा खुलाउने। प्रवृत्ति पूर्वकै आयो प्रक्रिया बदलिकर, मात्र बढ्दै उँभो आयो बाँस झैँ अझ झन्झन। मान्छेका यी सबै कर्म भावनासित जोडिने हुँदा यो मनोविज्ञान मार्गमा शास्त्र मोडिने। यसका पनि धेरै छन् प्रशाखा भई उपागम, हायका शास्त्रमा मिल्दो कर्म वृत्ति बुझाउन। ऐतिहासिकता साथै धार्मिक अनि दर्शन, व्यवहारिक कानुनी यी पक्ष हुन्न बिर्सन। यिनै पक्षहरू ल्याई शास्त्रले पनि मन्थन गरेर तत्त्वमा पुग्छ यथार्थ खोज्न झन्झन। ऊ समक्ष हुँदै जान्छ आधार बिन्दु नै बनी, भ्रष्ट तत्त्व निविज्ञान गर्ने हो देशमा भनी। प्राचीन कालमा हेर्दा इतिहास पुराणमा, देउता दानवको युद्ध चर्किएको समाजमा। देखिन्छ दानवी पक्ष हुङ्कार बलले दिने, असत्य पक्ष चाहिँ हार्ने सत्य नै विजयी हुने। दानवी मन हो खाली चोर डाका लुचा छली, जहिलेसम्म पाइन्छ राज्य गर्ने ढले मले। जस्तो दानवले गर्थे त्यस्तै भारतमा पनि, कुरु पाण्डवको युद्ध भएथ्यो भ्रष्ट नै बनी। सत्यका पथमा पाण्डव विपक्षी कुरु कौरव, आफ्नो सोचले गर्थे दुवैको आत्मगौरव। धर्मार्थ कामका लागि जिन्दगी पाण्डु मान्दथे, त्यो सत्य कामनालाई असत्य कुरु भन्दथे। धर्मार्थ कामका लागि जिन्दगी पाण्डु मान्दथे, त्यो सत्य कामनालाई असत्य कुरु भन्दथे। धर्मार्थ नभई भोग मात्रैमा कुरुको मन, लाग्थ्यो हरदम सत्ताको लालसा अनि झन्झन। अर्काको राज्य खोसेर ल्याउने इतिहास छ, सम्पत्ति उनकै माथि रजाई गर्न आश छ। ती जम्मै भ्रष्टका पहिला नमुना हुन आउँछन्, त्यसैको पाठले अहिले भ्रष्टाचार गराउँछन्।
अर्को दर्शनको धारा ज्ञानको मूल बन्दछ तर्क वितर्कको खोज्दै यथार्थ यही हो भन्दछ त्यसैले ज्ञानको ज्ञान विज्ञान पनि भन्दछन् दृष्टि दर्शनमा ल्याई सत्यासत्य बुझाउँछन् बलिया तर्कले साना कमजोर तर्कमा गई हमला तिनले गर्छन् शुद्ध दर्शनको भई दर्शनै दृष्टि हो जसले हेराई सिमको शरीर हरियो गहिरोपनले हेर्छ खुम्चाई भ्रिकुटी तरी त्यसमा सोचले तानी भित्री यथार्थ ल्याउँछ भ्रष्टाचारीहरूलाई रङ्गे हात समाउँछ क्रमैले धर्मको पक्ष अगाडि पर्न आउँछ परमात्मासँगै आत्मा यसैले नै मिलाउँछ धर्मको अर्थ हो आफ्नो स्वसिद्ध कर्मको गति सीमादि वनमा जन्तु भित्रै छ धर्म सङ्गति मान्छेमा मानवी धर्म मठ मन्दिर धाउने ध्यान योग शनि पूजा पाठ भित्र रमाउने दान दीक्षा सुरक्षामा लाग्नेले धर्म पाउँछ एकत्व भावले गर्दा स्वर्गति पनि पाउँछ भ्रष्टाचार खुराफात सन्मार्ग नै बिराउने आफू ममत्वमा जाने अर्कोमा दोष लाउने यी हुन् धर्म विरोधीका कर्मका पक्ष पावर यिनैमा झुमिने गर्छन् भ्रष्टाचारी बराबर समुदायसँगै व्यक्ति जातिमा धर्म सङ्गति जुटेर रहने गर्छ बिग्रिन्छ जब त्यो मति ऊ भ्रष्ट भावमा जान्छ समाज रुष्ट बन्दछ त्यही समाजको भित्र ऊ एक्लो दृष्ट बन्दछ उपादेय बुधा मध्ये चौथो हो व्यवहारिक यसैमा जोडिने गर्छ मनोविज्ञान मार्मिक यसमा भ्रष्टतालाई विचार गर्नु पर्दछ कर्ममा बाध्यता हुन्छ त्यो सबै बुझ्नु पर्दछ कानुनी पक्ष हो पाँचौं जो संविधान जान्दछ उसैको फैसलालाई समाज सब मान्दछ भ्रष्ट विरोधका लागि मानवी धर्मका सँगै लेखिया मुखले भन्ने परम्परा छँदा छँदै वर्तमान हुँदै आयो पैसा पावरकातिर लागेका भ्रष्टता मान्न यो निर्विघ्न सबैतिर त्यसैले यो नयाँ शास्त्र ल्याउन अनिवार्य छ लागू गर्न भने गाह्रो स्याबासी तर पाउँछ संवैधानिक व्याख्यान यो शास्त्र पनि गर्दछ पृथकै शक्तिमा जानु यसले पनि भन्दछ कार्य न्याय व्यवस्थामा स्वतन्त्र शक्ति पाउने अधिकार स्वयं हुन्छ देशलाई बनाउने राष्ट्रिय एकता भित्र स्थानीय परिवेशमा सबै शक्ति क्रियावान भएर पुग्छ देशमा राष्ट्रिय एकता भित्र स्थानीय परिवेशमा सबै शक्ति क्रियावान भएर पुग्छ देशमा गाउँ जिल्ला तथा क्षेत्र सबैका पूर्ण भैरवी बनेर आउनु पर्ने लिएर भाव भैरवी समन्वय सबैलाई गरेर जानु पर्दछ प्रजातान्त्रिक यो देश अगाडि सर्नु पर्दछ पढ्नेले पढाउने गर्ने सबैको अधिकार हो कुरा मात्र गरी खाने देशै भित्र विकार हो प्रयोगात्मक शिक्षामा प्रविधि भित्र आउँछ विकास विधिको बाटो त्यसैले नै हिँडाउँछ नीति छन् सबका नौला भ्रष्टाचार हटाउने परन्तु त्यसकै रक्षा छन् गर्ने र गराउने त्यसैको निम्ति यो शास्त्र भ्रष्टाचार विरुद्धको ल्याए भरतले लेखी संसारैमै प्रसिद्ध हो संसारमै प्रसिद्ध हो देशी र देशको रक्षा सुविधा निम्ति राज्य यो परन्तु भ्रष्टकै हाली मुहाली देशमा भयो नीति निर्माणमा जान्छन्
ढुकुटी सकिने गरी सिधा सादा सबै ल्याई दिएर नरको बलि। त्यस्ता व्यक्तिहरू आई कस्तो नीति बनाउला, सुरक्षा भ्रष्टकै गर्ने ऊ निश्चित गराउला। केही भिन्न भने हुन्छ सिद्धान्त व्यवहारमा, सिद्धान्त जटिलो भन्छ केही होलो व्यवहारमा। यी शास्त्र सम्मति व्याख्या कानुन पनि गरेदछ, त्यसैले आड लागेर त्यसैको आड लागेर निर्णय गर्न पुग्दछ। जो जति ध्यानले पढ्छ पुगेर तत्त्वमा, जो जति ध्यानले पढ्छ ऊ त्यही गहिराईमा पुगेर तत्त्वमा जान्छ, आचार सत्व ल्याउँछ। धर्म कर्मसँगै मोक्ष मार्गमाथि हिँडाउने गर्छ आचरमा टेकी भ्रष्ट व्यक्ति सुधाउने। यो शास्त्र धर्मको धाम बनी समाजमा गयो, देश या विश्वकै निम्ति सम्मान यसले दियो। मन्दाक्रान्त छन्द। लेखे अरेको पनि गति नयाँ, यही सुधा सारभित्र देखे धेरै प्रकटित हुने भ्रष्टकै मानचित्र। त्यसमै मेरा कलम करै त्यही कुरा खोज्नलाई लागे अर्को विषय वनमा वर्ग सीमा लगा।